बन्दुकको गोली र बोलेको बोली कहिले फर्केर आउँदैन। जन्मिँदै लिएर आएको हो यो एटिट्युड म तेरो लागि चेन्ज गर्न सक्दिनँ। त पाखेलाई पाउरोटी दालमा चोबेर मेरो पर्सनालिटीको के कुरा गर्छस् बे? ह्यान्डल गर्न सक्ने तेरो औकातै छैन है। Hello, this is Ram. I'm an entrepreneur. म केही छोरी मान्छेसँग डेट बसिसकेँ। कसैसँगको ठिकै थियो, कसैसँगको त्यति एक्साइटिङ थिएन र आज पनि नयाँ डेट बस्नु गइरहेको छु। मलाई आशा छ एकदमै एक्स्ट्राअर्डिनरी कोही मान्छेसँग मेरो भेट हुनेवाला छ। Hello everyone, Queen is back, Silo is back. मेरो पहिलाको एपिसोडहरु त सम्झिनु मन पनि छैन। त केटाहरुको थोपडा के भएको, केटाहरुको बिहेभियर के भएको, केटाहरुलाई के भएको? म त एक्लै छु के, एक्लै भएँ क्या। म टेन्सन भइरहेछ। तर ठिकै छ, भाग्य चम्काइदिए सबैजनाको। आजको केटाको चाहिँ कस्तो हुनेवाला छ हेरौँ। मन मिलेछ भने चाहिँ कसम अहिले गइदिन्छु म। तर मन मिलेन भने नि धुवा निकालिदिन्छु म। यो कुरा चाहिँ लेखेर दिन्छु फेरि। एनिवे, ब्लाइन्ड कार्ड इन्ट्री केटाहरू आउँदैछ छैन याद गरिराखे। हेर यहाँ हेर, टाढीदेखि बाइबे गरिदिन्छु। अलि बनेर आइज, मेरो पर्सनालिटीलाई म्याच गर्ने खाले भएर आइज। नत्र भने कसम त्यही झारे केटीहरूसँग डेट गर्ने, परेबाट बाई गर्ने हो। हेलो, हाई। अनि कहाँबाट आउनुभयो? कति बेर भयो तपाईँ कुर्नुभएको? मलाई भयो 5 मिनट्स जति भयो। 5 मिनट जति भयो। आइम सरी फर द्याट, तपाईले कुराउनु भयो मलाई। इट्स ओके। रामको फर्स्ट लुक चाहिँ एकदम अट्र्याक्टिभ लाग्यो। हेर्दाखेरि स्मार्ट हुनुहुन्छ। के छ तपाईको भन्नु न, तपाईको बारेमा के के नयाँ कुराहरु? मेरो बारेमा? हजुर, म बिजनेस गर्छु। ए वाओ, साउन्ड्स कूल। या रियली। सो व्हाई आर यु स्टिल सिंगल मैन? टाइमै छैन मसँग। पहिले टाइम थिएन, अब टाइम भयो। अब यस पछाडि टाइम राख्यो भने फेरि टाइमै नहोला भन्ने भइसक्यो। ए है, उमेरले नि साथ नदिँदाखेरि टेन्सन हुन्छ। सही हो। हेर्दा ठिकै लागेको थियो। अब कसैले यतिकै बाहिरको लुक्सबाट जज गर्नु नट अ गुड थिङ। र उसको ड्रेसअप एन्ड अल द्याट नर्मल थियो। इट्स लाइक फर्स्टमा मलाई जुन कुरा मन नपर्ने होइन केटाबाट त्यही नै के, टाइमै छैन रे के। तर तपाईँले देखेपछि मेरो मुड एकदम डाउन भयो। हो, मुडै डाउन भयो। मुडै डाउन भयो। म त्यस्तो के छ मुड डाउन गर्ने त्यस्तो? खै त रोमान्टिक भएको। रोमान्टिक हुनु भनेको के हो? तपाईले आउने बित्तिकै गलै लाग्नु पर्यो, नचाहिने नचलेको मान्छेसँग गला त लाग्नु पर्दैन। किस गर्नु पर्यो होला? नो नो नो, किस चाहिएन। के चाहियो तपाईलाई? अलि धेरै फर्स्ट भेटमा के चाहनुहुन्छ? फर्मल हुनु भएन, फर्मल हुनु भएन। म बिजनेसम्यान हो, अलिकति मेरो फर्मालिटी आउँछ नि। यो बिजनेसम्यान। मलाई तपाईको पीए सँग कुरा गरौँ त हो कि नै? You wanna talk to my PA? नगर्ने फोन। मसँग हेर्नुस्। कहाँ जाउँ त? मेरो फ्याक्ट्रिज हेर्नुस्, मेरो अफिस हेर्नुस्, मेरो PA भेट्नुस्, मेरो घर हेर्नुस्, मेरो गाडी हेर्नुस्। र सबै साथीहरुलाई फोन गरेर सबै अरेन्ज गर्न भन्नुस्। It's not necessary. म फोन स्विच अफ गरेर हामी सँगै जान सक्छु। I'm sorry, 1 minute. हेलो, कुन चाहिँ के भाउ? ड्युरिङ आवर फर्स्ट डेट त्यस हाम्रो डेटमै मलाई फोन आयो
अनि मेरो साथीको मम क्रिटिकल हुनुभएको हुनाले उसलाई मेरो हेल्प निकै चाहिएको थियो, क्रिटिकल भएको हुनाले, अब एउटा मान्छेको ज्यानसँग सम्बन्धित भएको हुनाले अनि मैले त्यो डेटलाई क्यान्सल गर्नु पऱ्यो। मेरो आफ्नो पर्सनल केही इस्यु हुन्थ्यो भने आई कुड ह्याभ म्यानेज त्यो टाइमलाई कमसेकम पनि फ्रुटफुल बनाएर निस्किन्थेँ। तर चाहिँ नि कसैको एउटा जीवनसँग जोडिएको कुरा भएको हुनाले आई वाज फर्स्ट टु क्यान्सल द्याट डेट। डेट नै क्यान्सल गर्नुपर्ने टाइम नहुने भनेपछि त किन आउनु डेटमा होइन, एटलिस्ट आफ्नो बिजनेसमै फोकस गर्नु, मैले त्यो भने। अनि त्यस पछाडि उहाँ अलिकति झनको भइहाल्नु भयो, अब त्यस्तै भयो। हेलो। हाई। नमस्ते। नमस्कार। सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु, हजुरलाई? म पनि ठिक छु। अनि यात्रा कस्तो रह्यो? अब पुरा म इन्टरनेसनल फ्लाइटबाट आएको त होइन, अनि नजिकैबाट राम्रै भयो। ओके, कहाँबाट आउनुभयो? म न्यू बानेश्वरबाट। अनि के छ त नयाँ खबर? एकदम राम्रो छ। राम्रो छ? एकदम राम्रो छ। एकदम राम्रो छ भन्नाले? एकदम राम्रो छ खबर, एकदम खुसी छु। सबै चिज मेरो प्लानबाटै चलिरहेछ, सोचे जस्तो भइरहेछ। हो, एकदम ठिक छ। कस्तो खाले प्लान हो त्यो? अब तपाईँलाई भेट्दै बित्तिकै मेरो प्लान भन्नु त। Thank you, gentlemen. Thank you. Thank you. Thank you. Okay, get me coffee and cigarette. Yes, cigarette. Yeah, light one. Excuse me, हामीसँग जुस छ? हुन्छ, फ्रेस जुस हुन्छ, म्याङ्गो गरिदिनु नि एउटा है, धेरै कोल्ड चाहिँ नै ठिक है। स्ट्र पनि राखिदिनु ल। कुन कुराले कन्भिन्स गर्यो मसँग भेट्नलाई? मलाई कन्भिन्स त त्यस्तो झारेपारे कुराले मलाई कन्भिन्स गर्दैन, सिम्पली मलाई एकचोटि भेटौँ जस्तो लाग्यो अनि आएँ। त्यस्तो कन्भिन्स गर्नुपर्ने के थियो र? तपाईँ सुपरस्टार पुरा के भन्नु अम्बानी टाइपको मान्छे त होइन, सिम्पल मान्छे हो कि नै? नै, त्यसरी अनादर पनि नगरौँ। आई हेभ माई ओन भ्याल्यु, ओन रेस्पेक्ट। I do have for you. Of course, everyone has. Yes. त्यसरी कुरा गर्दै हुनुहुन्छ? हजुर। अस्ति मेरो टाइमको कुरा थियो, त्यो अलिकति बढी टाइम कन्ज्युम भएको हुनाले आई जस्ट वेन्ट। हरेक कुराको भ्यालु छ नि म्याम, होइन? काम पनि गर्नुपर्छ। जिन्दगी हो होइन? यस। सेकेन्ड डेटमा आउँदाखेरि चाहिँ अलिकति मेन्टल्ली प्रिपेयर हुनुभएको हो कि के हो होइन, अलिकति जस्ट नर्मली नै बिहेभ गर्नुभयो। अनि उहाँले मेरो जस्ट ब्याकग्राउन्ड यताउति इन्ट्रोडक्सन अलिक डिपली जानुभयो। अनि अरू के छ नयाँ भन्नुहोस्? अल गोइङ गुड। गोइङ गुड। काम भइरहेछन्, लाइफ इज काइन्ड अफ स्ट्रगल गरिरहेछौँ। यु लुक ह्यान्डसम। रियली? थ्याङ्क यू सो मच। व्हाट्स योर एज बाइ द वे? जरुरी छ अहिले भन्नलाई? भन्दा के पो त? त्यो त इन्ट्रोडक्सनमा बेसिक आई एम इन मिड 20s। कसरी विश्वास गरेको यस्तो यो फेक संसारमा होइन? हुन त यो ठुलो कुरा होइन, तर मलाई ढाँटेको चाहिँ मन पर्दैन क्या फेरि। मलाई के चाहिँ मन पर्छ? मन पर्दैन। के चाहिँ मन पर्छ त म्यामलाई? म आफू पनि ढाँट्दैन होइन, मलाई अरूले ढाँटेको पनि मन पर्दैन। ओके, द्याट्स फाइन। के चाहिँ मन पर्छ त म्यामलाई? मलाई धेरै चीजहरु You seems like you are just pretending like a very smart girl or something. Do you think so? You seem to be like. म त जस्तो छु त्यस्तै हो. Whether you like me or not, I don't want to give a shit. म यस्तै छु. कस्तो टाइपको हुनु रहेछ भने पछाडी उहाँ चाहिँ अलिकति पुरुषवादी टाइपको हुनु नि रहेछ के. किनभने पछाडी मैले ओपनली मेरो आफ्नो थट्स हैन उहाँको अगाडि प्रेजेन्ट गरे. त्यो गर्दा चाहिँ उहाँलाई चाहिँ के लागेछ भने पछाडी ओभर स्मार्ट लाग्यो रे हैन. अनि मैले प्रिटेन्ड गरे रे उहाँको अगाडि. मेरो एटिट्युड बढी लाग्यो रे उहाँलाई. के गरौँ म उहाँको खुट्टामा हजुर ज्यू भन्दै म ढोगौँ हैन. कि केटी भनेको चाहिँ जहिले पनि रुने म प्लिज मलाई माया गर मलाई तिम्रो साथ चाहिन्छ भनौँ. मलाई चाहिए छैन कसैको साथ हैन.
बुझ्छ बुझ्दैन साइड लाग्यो भाइ हो कि न अलिकति हुन्छ नि रुलर क्या फ्युडलिस्ट टाइपको क्या त्यो चल्दैन क्या मेरो अगाडि म त फेरि खतरा फेमिनिस्ट हो क्या फेरि के छ तपाईँको स्किलहरू के छ तपाईँको क्वालिफिकेसन के छ अब कस्तो टाइपको सोच्नु भएको छ मेरो फ्युचर वाइफ यस्तो होस् उस्तो हुन्छ नि अब के छ हजुरको त्यस्तो भन्नुहोस् सुनाउनुहोस् सुनौँ स्मार्ट होस् हार्ड वर्किङ होस् कस्तोलाई स्मार्ट भन्नुहुन्छ हजुर नै अब तपाईँ डेफिनेसनै खोज्नु थाल्नु भने त त्यो कायनात छ त्यसको पछाडि हैन अब तपाईले सिम्पली मान्छेले जसरी स्मार्ट भनेर बुझ्छ स्मार्टको कुरा भन्नु पनि त कस्तोलाई चाहिँ स्मार्ट भन्नुहुन्छ भन्न खोजेको क्या तपाईलाई जसले म स्मार्ट छु भनेर देखाउँदैन अनि कसले देखाएको छ तपाईलाई म स्मार्ट छु भनेर तपाईसँग कुरा गर्दै बित्तिकै यो हजुरले भन्ने कुरा त हैन नि त मैले अब्जर्भ गर्ने कुरा होला नि तपाईको रङ भयो के त्यो धेरै अब्जर्भेसन अनि जजमेन्ट यहाँ अहिले नलिएर आएर सबै चिज छोडेर सबै चिज छोडेर अहिले सिम्पल वेमा चाहिँ दिस इज आवर आई गेस दिस इज आवर सेकेन्ड मिटिङ एन्ड यु मस्ट बी लाइक यु मस्ट फिल कम्फर्टेबल एन्ड यु मस्ट बी लाइक रियल और समथिङ सो हजुर वास्तविकतासँग मलाई केही लिन्दिनु छ हजुरको लिसन आई एम अलवेज रियल है अब तपाईले मलाई आउँदा बित्तिकै बस्दा बित्तिकै ओभर स्मार्ट तपाईलाई जस्तो जस्तो केटी लाग्यो म आएर बस्दा तपाईलाई मैले ओभर स्मार्ट देखाए जस्तो लाग्यो अहिलेसम्म स्मार्ट केटी देखाएको थिएन तपाईले म जस्तो स्मार्ट केटी देखाएको थिएन हजुर जस्तो देखाएको थिएन यस भेरी ट्रु यस किनभने म वान एन्ड ओन्ली हो क्या म जस्तो यो संसारमा कोही पनि छैन ओके या आई एग्री विथ यु तपाईँ जस्तो पनि यो संसारमा कोही पनि छैन अब तपाईले मलाई हेर्दा बित्तिकै एटिट्युड लाग्यो ओभर स्मार्ट लाग्यो यस आई एम स्मार्ट अनि उसको कुरामा कुनै कन्टेन्टै छैन उसको अंग्रेजीहरू एकदम एकदम त्यो बोल्न खोजेको प्रिटेन्डिङ उसले आफ्नो क्यारेक्टर प्रिटेन्ड गरे जस्तो छ रियल ह्युमन बिइङ हैन ऊ कुनै प्रिमिटिभ होमोसेपियन्स वाला ल्याएर राख्थे जस्तो सी डजन्ट नो द बेसिक रुल अफ सोसाइटी बेसिक रुल बिट्विन टु पर्सन एउटा दुईटा मान्छेसँग कुरा गर्दाखेरि उनी बेसिक कुराहरू बेसिक डिसिप्लिन बेसिक कुराहरू पनि थाहा छैन उसलाई अब त्यो त कुनै एनिमललाई ल्याएर राख्थ्यो भने हुन्छ नि हैन वाट इज अल्टिमेट गोल के गर्न मन छ जिन्दगीमा भन्छ नि मान्छेहरू मलाई यो बन्न मन छ यो गर्न मन छ एउटा मेरो फ्यान्टासी हुन्छ लाइफको आई वान्ट बी अ ऱ्यापर स्टिल मैले सोचे जस्तो अझै ऱ्यापर भएको छैन बिकज मैले अझै मेरो अफिसियल ऱ्याप सङ्ग्स अझै निकाल्न पाएको छैन होइन ड्यु टु लकडाउन ड्यु टु कोरोना भाइरस हजुर पनि त्यो अरूलाई गाली गरेर ऱ्याप गर्ने मान्छे हो कि आफ्नै कुनै क्रिएटिभिटी छ कसैलाई पनि गाली गरेको हुँदैन यो एउटा फिलिङ हो होइन अब त्यो त्यो वे अफ एक्सप्रेसिङ हुन्छ तपाईँ कतै भट्टीमा गएर रक्सी खाएर कसैलाई तपाईँको फिलिङ त्यसरी एक्सप्रेस गर्नुहुन्छ कि एउटा गीत मार्फत तपाईँले एक्सप्रेस गर्नुहुन्छ कि होइन डिफ्रेन्ट पिपुल हेभ अ डिफ्रेन्ट अब चोइस होइन डिफ्रेन्ट वे टु एक्सप्रेस देयर इमोसन्स अब मैले गाली गरेर त्यो भन्नुको होइन मेरो लाइफमा जे छ जस्तो छ मलाई जस्तो लाग्छ होइन मैले त्यसरी नै मेरो आइडियाज मेरो फिलिङ्स होइन मैले कन्भे गर्ने हो तपाईँलाई चाहिँ ऱ्याप भन्दा बित्तिकै गाली नै गर्यो भन्ने चाहिँ फिल भयो जसले ऱ्याप सुरु गरेको मैले भेटाएको छु एज अ उनीहरूले सुरुमा चाहिँ अलिकति फ्रस्ट्रेसनलाई चाहिँ नै बढी गर्ने त्यसपछि चाहिँ अलिकति त्यो फ्रस्ट्रेसन फुड त्यही त के छ यहाँको स्पेसल के छ तामा तावा फिस मलाई त फिस खान कस्तो डर लाग्छ फेरि अरू त्यो बाहेक सिमोमा बाहेक तास हुन्छ तास चाहिँ खाने तपाईँ तास खानुहुन्छ के खानुहुन्छ सरी युर भेगन मोमो चिल्ली सुप मलाई सुप ल्याइदिनु न हुन्छ सुप हुन्छ मटन सुप भयो नि हुन्छ धेरै पिरो नै धेरै चिल्लो नै ठिक्क थ्याङ्क यू जर्मन नो थ्याङ्क यू या वेयर वी वेयर त्यही त म भन्दैछु प्रायः मान्छेले आफ्नो फ्रस्ट्रेसनलाई चाहिँ बढी ऱ्यापमा भन्ने गर्ने अलिकति त्यस्तो बढी भेटेको हुनाले चाहिँ आई जस्ट वान्टेड टु नो कि हजुर कस्तो खाले चाहिँ ऱ्याप गर्नुहुन्छ मान्छेको जिन्दगीमा फ्रस्ट्रेसन सबैलाई नै हुन्छ होइन तपाईँले फेसबुकको भित्तामा गएर तपाईँको फ्रस्ट्रेसन पोख्नुहुन्छ कि
होइन तपाईँको साथीहरूलाई कल गरेर यार मलाई यस्तो भयो उस्तो भयो भन्नुहुन्छ कि होइन त्यही त मैले भनिहालेँ होइन भट्टीमा गएर भन्नुहुन्छ कि तपाईँले एउटा म्युजिकलाई चुज गरेर होइन त्यसरी इमोसन एक्सप्रेस गर्नुहुन्छ कि आफ्नो हो तर मेरो चाहिँ कस्तो छ भने पछाडि मेरो लाइफमा अब म रियलिस्टिक नै हो होइन रियलिस्टिक ऱ्यापर भन्न म मन पराउँछु मलाई मैले सोचेको कुरा मेरो लाइफमा जस्तो चिजहरू भइरहेको छ त्यसलाई मलाई कन्भे गर्नलाई चाहिँ डराउँदिनँ म अब चाहे त्यो गाली भनौँ गाली नै भए पनि मान्छेको जीवनमा गाली हुन्छ माया हुन्छ प्रेम हुन्छ होइन अनि फ्रस्ट्रेसन हुन्छ सबै चिजहरू हुन्छ त्यो चाहिँ मैले चाहिँ म्युजिकको थ्रु चाहिँ एक्सप्रेस गर्छु रामलाई चाहिँ मलाई कस्तो लाग्यो भने हि लुक्स एडुकेटेड होइन बट इन रियालिटी हि इज नट किन भन्नु न उहाँलाई एउटा त म्युजिकको जनरा नै थाहा रहेनछ म रियलिस्टिक ऱ्यापर हो होइन मलाई जस्तो टाइपको फिलिङ्स आउँछ चाहे त्यो भनिहालेँ नि होइन फिलिङ्स जस्तो पनि हुन्छ नि मान्छेमा मैले जस्ताको त्यस्तै मलाई लाज पनि छैन डर पनि छैन कसले के भन्ला टेन्सन पनि छैन किनभने म एउटा रियलिस्टिक ऱ्यापर हो अनि के म हो उहाँलाई मन पर्दैन भन्दैमा म जुन र तारा खसालिदिन्छु भनेर गीत गाउँ अब म त्यो त भएन नि त के भइरह मान्छेले कि मलाई चिन्न भुल गरे हो क्या त्यसै यत्तिकै इन्डस्ट्रीमा सिलु द ऱ्यापर भन्ने छ भने म 10 वर्ष अन्डरग्राउन्ड बसेर आएको मैले सिकाएका ऱ्यापरहरू अहिले इन्डस्ट्री खाइरहेछन् मैले आफूलाई अन्डरग्राउन्ड राखेको हो नि त मेरो समय आउँदैछ मेरो यत्तिकै छ मेरो गीतहरूको लाइन अनि जस तपाईँ डेट त बसिसक्नु भएको छ अरूसँग होइन के छ अलिकति त्यस्तो पोजिटिभ कोहीसँग त्यस्तो भाइब्स छ कि यस छन् तर एट टु डिसाइड हजुरको चाहिँ के छ त हेभ यु बिन टु एनी काइन्ड अफ सम पोजिटिभ इन्स्टिङ्क्ट कसैबाट पाउनु भएको छ नो आई हेभन्ट फाउन्ड है अब मैले खोजे जस्तो मेन कुरा मैले अन्डरस्ट्यान्डिङ केटा नै भेटेको छैन अहिले चाहिँ है अब म यस्तो र उस्तो हजुरको भनाइअनुसार अन्डरस्ट्यान्डिङ अलिक फरक छ क्या आई गेस एभ्रीवन सबै मेरो लागि मात्र होइन तपाईँले यु अन्डरस्ट्यान्ड डिफ्रेन्टली आई अन्डरस्टुड डिफ्रेन्टली होइन थर्ड पर्सन अर्कै तरिकाले बुझ्छ कि मलाई आइडियोलोजी नसुनाइछ मैले भनेको हजुरको हिसाबबाट चाहिँ अलिकति सबैको फरकै हुन्छ आई नो दैट सिम्पली अन्डरस्ट्यान्ड एभ्रीथिङ इज डिफरेन्ट एन्ड आइडेन्टिकल अब मेरो चाहिँ तपाईँको अलिक फरक छ हो मेरो अलिकति फरक छ तपाईँको अलिकति फरक छ सबैको फरक छ के बुझ्नु भएन कहाँ म्याच हुन्छ त तपाईँको मेरो थम्ब प्रिन्ट मिल्छ र मिल्दैन नि होइन अनि मेरो आइडियोलोजी कसरी मिल्छ तपाईँसँग मेरो अन्डरस्ट्यान्डिङ लेभल र तपाईँसँग कसरी मिल्छ त मिलाउने पो हो त राम मिलाउन खोजिरह हो अनि कुरा गर्दैमा हाम्रो अन्डरस्ट्यान्डिङको कुरा आयो होइन मलाई चाहिँ मेरो प्रोस्पेक्टिभ पार्टनर चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ लेभल चाहिँ भएको होस् भन्ने टाइपको थिएँ म चाहिँ होइन अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँ अलिक फरक सोच्नु फरक तरिकाले बुझ्नु हुँदो रहेछ होइन म अलिकति फरक आइडियोलोजी भएको मान्छे हो टाइपको हुनुहुने रहेछ होइन अनि उहाँलाई एउटा सानो कुरा के थाहा रहेनछ भने वी अल आर डिफ्रेन्ट के वी अल ह्याभ डिफ्रेन्ट आइडियोलोजी होइन हाम्रो थम्ब प्रिन्टै मिल्दैन भने हाम्रो अन्डरस्ट्यान्डिङ कसरी मिल्छ मिलाउन पो खोज्या हो त जतिखेर नि मै ठुलो मै राम्रै मेरै आइडियोलोजी राम्रो त होइन नि होइन पहिला सुन्ने कोसिस गर्नुहोस् न म्याम कति बोल्नुहुन्छ तपाईँ सुन्नुहोस् पहिला अरूलाई सुन्यो भने बल्ल धेरै कुराहरू थाहा हुन्छ जानिन्छ तपाईँले म कुनसँग कति एसएलसी पढा एससी गरे स्टुडेन्ट भएको त त्यो पढाइ डिग्रीले त मान्छेलाई डिटरमाइन गर्दैन है तपाईले चाहिँ के सोच्नुहुन्छ भने तपाईको कुरा अरूले सुने गरोस् भन्ने सोच्नुहुन्छ मेरो कुरा सुन्नु पर्यो अरूको पनि सुन्नुस् म धेरैको कुरा सुन्छु सबैको कुरा सुन्छु मेरो कुरा नि सुन्नुस् न कति ह्यापी छु मलाई त हजुरले आफुलाई डिस्क्राइब गर्दा र अब कति कन्ट्राडिक्ट गरेर आछ नो इट्स फाइन इट्स ओके द्याट्स यू I respect for that. भन्नुस् के भन्न चाहनुहुन्छ ल भन्नुस् I respect for that. मैले के सुनोस् भन्ने चाहनुहुन्छ मायाको कुरा गर्नुहुन्छ ल मायाको कुरा गर्नुस् तपाईको पास्ट लाइफमा केही थियो कि तपाई डाइभोर्स हो कि I haven't been such kind of serious relationship before. I was busy on my work. त्यसपछि अब चाहिँ this is the time to get a good partner भनेर चाहिँ I'm in this dating show. So त्यही घटना परिघटनामा तपाईसँग भेट हुन मौका मिल्यो I'm so happy for that. So you don't want to eat anything? No, thank you. I will pay the bill, don't worry. Don't be cheap. Don't be cheap? It doesn't. हजुरले पे गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरामा हो तपाईले मलाई ह्युमिलिएट नगर्नुहोस् न हैन It's not about bill. लिँदा हुन्छ Do you think so? लिँदा हुन्छ जे लिँदा नि हुन्छ के That's my part. It's okay then.
Wow, smile Richard. Okay, I'm gonna have it, eh? If you don't mind. It's tasty, but it's hot. Okay, you have your meal. I'll go and enjoy Okay, mine. sure. Enjoy mine. Sure. And please do not forget to brush your teeth, okay? After I'm not smoking. going to kiss you, girl. Yeah, you are not going to kiss me, but you know it smells, okay? अनि उसको कुरामा नफेद नटुप्पो इरिलेभेन्ट डेटमा बसेर गर्ने कुराहरू इरिलेभेन्ट कुनै कुरामा रिलेभेन्सी चाहिन्छ त यार कन्भर्सेसनमा तब अब कन्भर्सेसन लाग्छ हैन कुनै कुरामा रिलेभेन्सी नै छैन जे मलाई त्यो बोल्दैछ अनि मलाई चाहिँ एकदम के खाउँ भइरहेको थियो भोक पनि लागिरहेको थियो अनि त्यस पछाडि मैले चाहिँ त्यहाँको स्पेसल सुप अनि मटन सुप अनि ताज के मगाएँ बट हि डिनाइड के आई डोन्ट नो वाइ अब भेगन हो कि के हो अब खानु मन नभएको कि अरू पनि थियो खानेकुरा चाहिँ आई थिङ्क अलिकति अफ्रेड भयो जस्तो लाग्यो कि किन भन्नु न अब बिल तिर्नु पर्ने होला कति आउने होला टेन्सन भइरहेको होला मैले बिल चाहिँ मैले तिर्छु भने होइन अनि होइन त्यो कुरा होइन भन्नुभयो आई थिङ्क कुरा चाहिँ त्यही हुनुपर्छ किनभने बिजनेस कति डाउन छ भने हामीलाई सोध्नु न अहिले ओके यु इन्जोय योर फुड अफ कोर्स आई डिड ओके चस्मा लगाइकन खानु भयो जस्तो खाना आई एन्जॉयड अ लट ओके हजुर that was nice man thank you so much थ्याङ्क यू सो मच नेक्स्ट टाइम पनि आउँछु हजुरको पुरा नाम चाहिँ मेरो सिलु पोखरेल पोखरेल ओके म पनि पोखरेल हो नि त हजुर कुन चाहिँ पोखरेल मलाई त थाहा छैन है तर घरमा कुरा गरे अनुसार चाहिँ पानी पोखरेल भन्ने कुरा हो ए ओके रसमान अनि हजुर म अर्कै हुँ पोखरेल दुई थरीको हुन्छ ओके देन फाइन वी क्यान टक उसले पनि आफूलाई पोखरेल बतायो कुरा गर्दै जाँदाखेरि र म पनि पोखरेल भएको हुनाले कतै एउटै गोत्र सेयर गर्छौँ कि जस्तो लागेको थियो तर चाहिँ होइन ऊ चाहिँ अर्कै रहेछ म फरक थिएँ त्यसैले चाहिँ नि त्यो कुराले खासै अब फरक पारेन र अर्को कुरा हाम्रो डेटमा हाम्रो टाइममा त्यो कुराले खासै महत्त्व दिएन किनभने त्यो कुरा खासै महत्त्वपूर्ण रहेन किनभने त्यहाँ कुनै जेन्युन टकै थिएन र अर्को कुरा मलाई थोरै भए पनि घृणा छ तर थोरै भए पनि घृणा छ कि पोखरेल भन्ने सरनेम उसँग सेयर गरिरहेको छु म लिसन राम आई हेभ हर्ड द्याट युर अ बिजनेसम्यान यहाँ कति कमाउनुहुन्छ दिनमा कति कमाउनुहुन्छ टेल मी अनेस्टली तपाईलाई कति कमाउने मान्छे चाहियो सी हाउ कसरी एन्सर दिएको मलाई कति कमाउने मान्छे कुरा के हो भने लिसन जस्ट एन्सर I'm not enjoying your talk. I'm not enjoying. Whether you enjoy or not, it doesn't affect me. है just try to answer. मैले के भने दिनमा तपाईँ बिजनेसम्यान हुनुहुन्छ जति कमाउनुहुन्छ त्यति भनिदिनुहोस् न त तपाईँ मेरो फाउन्डेसनलाई नै थाम्न नसक्यो भने त के गर्नु हो भन्नुहोस् अनि उसले तपाईँले कति कमाउनुहुन्छ दिनमा के क्वेसन थियो त्यो क्वेसन थियो डेटमा मान्छेलाई फर्स्ट सेकेन्ड मिटमा गर्छ कसैले त्यस्तो कुन कुरासँग रिलेसन छ त्यसको कुनै मान्छेसँग टाइम स्पेन्ड गर्दै जाँदाखेरि केही समयपछि उसको बारेमा जान्दै जाँदाखेरि इमोसनली हरेक कुराबाट हुँदै जाँदाखेरि चाहिँ ओभियसली त्यो कुरा अर्को कुरा कसैले तैँले दिनमा कति कमाउँछस् भनेर सोध्न कस्तो खाले घटिया क्वेसन हो यो मलाई चाहिँ त्यस्तो क्वेसनसँग त्यसको जवाफ दिनु नै मेरो आफ्नो लेभल मेरो आफ्नो अन्डरस्ट्यान्डिङ मेरो आफ्नो पर्सनालिटीलाई डिग्रेड गर्नु थियो त्यसैले ती कुराहरू त मेरो एन्सर दिन पर्ने लायक क्वेसनमा परेन भन्नु न त ल कति कमाउनुहुन्छ ल दिनमा कति कमाउनुहुन्छ के छ तपाईँको खुबी कि तपाईँ मसँग डेट गरेर म यो केटीसँग बिहा गर्न सक्छु भन्ने के छ तपाईँको मलाई पाल्न सक्ने के छ तपाईँको के छ ल भन्नुहोस् डु नट टक चिप एन्ड बिजनेस इज नट मनी दिस इज नट चिप बिजनेस इज नट मनी हैव यु एभर स्टडीड एनीथिङ लाइक दैट एक्सक्युज मी बिजनेस इज नट मनी अनि रामजी भनौँ कि रामै भनौँ मान्छे हेर्दा चाहिँ माया लाग्दो हुनुहुन्छ होइन बिजनेसम्यान भन्नुभयो अनि मैले चाहिँ कति छ तपाईँको डेली सेल्स कति छ भनेर सोधेँ उहाँ चाहिँ छटक्क रिसाउनु भयो क्या रिसाउनु पर्ने किन
थाहा छ मलाई कोरोना भाइरस छ होइन, सेल्स छैन होला, डाउन छ होला, अनि बिजनेस डाउन छ होला। सिम्पली भनेको भए त हुन्छ त, म पनि त अन्टरप्रेनर हो नि त, अलिअलि मेरो पनि सेभिङ छ होइन, ठिकै छ, मैले पनि केही बिजनेस रूपमा हेल्प त गर्न सक्छु नि त। यसरी त हो नि मान्छे अगाडि बढ्ने होइन र। उहाँ चाहिँ अलिकति खै के हो, अलिकति रिजर्भड लाग्यो क्या मान्छे मलाई चाहिँ। No. Okay, then tell me the definition of business. Tell me the spelling of business then. Tell me. If you are a businessman, if you claimed that you're an intelligent person, then tell me the spelling of business. I want to see. I don't feel to answer this question. You do not know the art of living, you know. You do not know the art of dealing. You deal with a girl. त्यस्तरी अनि कसरी, how do you sell your ideas in market? How? कसरी सेल गर्नुहुन्छ तपाईको आइडिया, कसरी पैसा कमाउनुहुन्छ? ए यो तपाईको बिहेभियर, बिजनेसम्यान भन्नुहुन्छ, खै तपाईमा पोटेन्सियल खै, अनि खै तपाईको म्यानरिजम खै, ल मैले यो एग्रेसन देखाएको, मैले तपाईको एउटा एटिट्युड लेभल कतिको छ, एग्रेसन कतिसम्म तपाईँ टोलरेट गर्न सक्नुहुन्छ, सक्नुहुन्न। मैले यो मेरो हस्बेन्डबाट यो टोलरेट गर्न सक्दिनँ फेरि है। म एकदमै वाइज पर्सन चाहिन्छ मलाई, म एकदमै बोल्ड छु, म एकदमै ओपन माइन्डेड छु। ल भन्नुहोस्, ल स्पेलिङ भन्नु बिजनेसको, कसम म के गर्न पर्छ भर्खरै गर्छु। ल बिजनेसम्यान प्लिज जाओस् त त्यति। टेल मी अनि बिजनेसम्यान के को बिजनेसम्यान? ठिकै छ, जेसुकैको बिजनेसम्यान भयो भने होइन, त्यो मेरो द्याट्स नन अफ माई बिजनेस होइन। 6-7 वटा बिजनेस भएको मान्छे, बिजनेसको स्पेलिङ भन्दा नजान्ने मान्छे, यस्ता बिजनेसम्यानलाई त नि मैले मिचेर फाल्न आउँछ क्या मलाई। एभ्रीवन क्लेम्स है म जस्तो राम्रो कोही छैन भनेर सबैले भन्छ। हेर्नुहोस्, तपाईँ जस्ता केटाहरूलाई त मैले कसम थुक्दैन, बुझ्नुभयो कि नै? तपाईँ जस्ता बिजनेसम्यान त मैले चाहेँ भने त यस्ता रामे श्यामे लच्छु भने त मैले खुट्टामा ठोकिँदै हिँड्छन् मेरो त, बुझ्नुभयो? ठुलो कुरा गर्दैन मेरो अगाडि। भन्नुहोस् ल बिजनेसको स्पेलिङ भन्नुहोस्। वाट्स युर एजुकेसन? के छ तपाईँको, के छ क्वालिफिकेसन, के छ तपाईँको स्किल्स, के छ तपाईँको स्किल? ल भन्नुहोस्। ब्लाइन्ड डेटमा झारे तरिकाले आएर केटी आँटेर हुन्छ, 1 मिनट टाइम दिन नसक्ने, जिन्दगीभर तपाईँसँग टाइम बिताउँछन्। के सोचे मान्छेको जिन्दगी पो त? केटी मान्छेले सर्वस्व परिवार छोडेर पो हिँड्ने हो त तपाईँसँग होइन? तपाईँ किचकिचे मान्छेसँग वाट डु यु थिङ्क अफ युर सेल्फ? I'm not looking for a rich man, by the way. I am rich, you know. I have earned lot of property. I have accumulated lot of bank balance, okay? And listen, I no need to depend upon any businessman. Understood? Okay? मसँग मैले म आफूलाई क्यारी गर्न सक्छु, जस्तो तस्तो होइन। Again, why the hell you are here? कमाएरै मेरो परिवारलाई मैले पालिरहेको छु, म पालेको छु, म पढेको छु, म बिजनेस पनि गर्छु। तर बिजनेसम्यान भएर कोट लगाउँदैमा बिजनेसमा भयो नि हेर भाइ। तपाईँ मेरो फाउन्डेसन त तपाईँले अफोर्ड गर्न सक्दैन होइन। मैले जहाँनिर जुन रेस्टुरेन्टमा खान्छु त्यो रेस्टुरेन्टमा तपाईँ जान सक्दैन होइन। ठिकै छ, मलाई केही पनि चाहिँदैन, म केही पनि एक्सपेक्ट गरेको छैन मेरो हस्बेन्डबाट, किनभने मसँग छ क्या। मैले इनफ प्रपर्टी मेरो लागि छ, इनफ मनी मसँग छ, मेरो लागि छ, र मेरो हस्बेन्डलाई मैले एउटा घर दिने प्लानमा सम्म छु। के सोच्नुहुन्छ तपाईँ? तपाईँको बिजनेसमा म लुरुक्क लाएर आउँछु जस्तो लाग्छ? नो, इट डजन्ट अट्र्याक्ट मी, बाई द वे। मसँग ठुलो कुरा नगर्नुहोस्, डाइरेक्टली भन्नुहोस् होइन, मिठो कुरा गर्नुहोस्। केटी मान्छेलाई कडा तरिकाले होइन कि नरम भएर व्यवहार गर्नुहोस् होइन। जिन्दगी बिताउने हो, कुरा मिल्छ भने जिन्दगी बिताउँला, के छ र, घुम्न जाउँला, लङ ड्राइभ जाउँला, कुरा मिल्नु पर्यो। म त एकदम सिम्पल अनि स्ट्रेट फरवर्ड मान्छे हो। हेर्नु ओके, अरू भन्नुहोस्।
ल बिजनेसम्यान प्लिज है मलाई बिजनेसको स्पेलिङ चाहिन्छ है अनि कुरा गर्दै जाँदाखेरि चाहिँ बिजनेसको स्पेलिङ सी वाज केयरिङ विथ मी कोही मान्छेसँग कोही एउटा मान्छेसँग भेट्न जाँदा बिजनेसको स्पेलिङ सोधेर बस्छ कोही सी वाज टोटली आउट अफ हर माइन्ड त्यस्तो पनि गर्छ कसैले एउटा तपाईँसँग भेट्न गएको छ मलाई बिजनेसको स्पेलिङ बता कस्तो रिडिकुलस क्वेसन थियो कुन लेभलको क्वेसन हो त्यो त्यसले थाहा हुन्थ्यो कि त्यो ऊ कस्तो खाले मान्छे हो अनि उसले आफूभित्र आफ्नो कन्टेन्ट के छ भन्ने कुरा देखाउँथ्यो अनि साँच्चीकै एकदम तुच्छ एकदम तल्लो प्रकारको क्वेसन थियो त्यो भनेको उसँग कुनै अरू टपिकै थिएन राम्रो कुराहरूलाई है कन्टेन्टलेस उसले बोल्नलाई भन्नेलाई जे भन्दै पनि हुन्छ टाइप कुनै एउटा तरिका छैन एउटा स्क्रिप्चर हुन्छ यार तरिका हुन्छ मान्छेको बोल्ने कुनै नैतिकता थिएन त्यस्तो पनि क्वेसन गर्छ कसैले त्यो कुरा चाहिँ त्यो पोइन्टमा चाहिँ मलाई के लागेको थियो भने यो मान्छेसँग बसेर मैले आफूलाई गिराइरहेको छु जस्तो महसुस भइरहेको थियो किनभने म त एकदम नैतिक डिबेट गर्ने मान्छे हो त्यसैले केही इथिकल डिबेट हुन्छ नि मान्छेको डिबेटमा पनि एउटा एथिक्स हुन्छ यार केही थिएन नथिङ नो कन्टेन्ट कुनै कुरा न फेर न टुप्पो जे मलाई चाहिँ बोल्दैछ लाइक सी इज कुनै प्रिमिटिभ टाइपको एनिमल क्यारेक्टर अझै केही छ भने सकाउनुहोस् यसरी मेरो पालो किनभने होइन भाषा बोल्दैमा कोट प्यान्ट लाउँदैमा मान्छे इन्टेलिजेन्ट हुँदैन है जेन्टल हुँदैन जेन्टल यहाँबाट हुनुपर्छ त्यो जेन्टल चाहिँ म देख्दैन तपाईँ एकदमै कन्जर्भेटिभ लाग्छ खास भन्ने हो भने मलाई आई एम दिस इज मी उहाँलाई चाहिँ होइन लुक्स वाइज अलिकति जज गर्ने चाहिँ बानी रहेछ होइन हि वाज लुकिङ पर्फेक्ट है अलिकति जेन्टलै देखिनु हुँदो रहेछ तर फर्मल ड्रेस लगाएर कहाँ जेन्टल भइन्छ त मेन्टली त उहाँ त जङ्गली नै लाग्यो मलाई कसम एन्ड डु यु नो आई एम सो लिबरल पर्सन एन्ड डु यु नो देयर इज फास्ट डिफरेन्स बिट्विन लिबरलिजम एन्ड द कन्जर्भेटिजम तपाईँ म कसरी सक्नुहुन्छ मलाई थेक्नलाई ल भन्नुहोस् सक्नुहुन्छ छ खुबी छ लिबरलिजम कन्जर्भेटिजम तपाईँ कुन वे तपाईँ कन्जर्भेटिजमतिर जानुहुन्छ के होइन अब म कसरी तपाईँसँग म लाइफ इमेजिन गरौँ किनभने तपाईँको म आउँदा बित्तिकै तपाईँको फेसमा नि वेलकमै छैन होइन अब तपाईँले मलाई जिन्दगीमा के वेलकम गर्नुहुन्छ ल भन्नु You are not everything in a particular relationship. Mind it. If you really want a compatible relationship, a well working relationship, be calm. Listen more. I always do that. Oh. Really? Yeah. Okay. देखिरहेको छ त्यो. Yeah. You really listen too much and you speak surely like nothing. Conservative भन्छ के भन्छ त्यो कुरा गर्दै जाँदाखेरि कुनै कुराको चाहिँ नि एउटा फ्लोमा छैन कुनै कुरा कहाँबाट टिपेर ल्याएको छ कन्जर्भेटिभ भन्छ नन कन्जर्भेटिभ मलाई कन्जर्भेटिभ कुनै छोरी मान्छे चाहिँ नि कसैलाई जे मन लाग्यो त्यही बोल्छ कसैलाई जे मनमा आयो त्यही बोल्छ कुनै तरिका छैन कुनै डिसिप्लिन छैन एउटा रेस्पेक्ट छैन कसैलाई रेस्पेक्ट गर्न जान्दैन म जोलाई जे पनि बोल्छु सो आम ब्रोड यो कहाँको डिफरेन्सन हो अब हजुरबाट म के चाहिँ एक्सपेक्ट गरौँ कुन कुरालाई चाहिँ अगाडि बढाउँ यु हेभ नथिङ प्र्याक्टिकलिटी इन योर सेल्फ मलाई रुना धुना मन पर्दैन है आई हेभ क्राइड म साइलेन्टमा रोएँ होला म नि मान्छे हो ममा हरेक चिजको इमोसन छ तर बिसाइड्स द्याट म एउटा स्ट्रङ वुमेन हो स्ट्रङ वुमेनहरूले आफूलाई स्ट्रङ भन्दैनन् नि म्याम हैन दे प्रेजेन्ट Listen, do not try to dominate. No, I am not dominating. मसँग liable के छ? There is nothing that liable with me. म हजुरलाई डोमिनेट गर्न कहाँ सक्छु? तपाईँ त मेरो छेउछाउकै मान्छे हैन. Okay, then now. You are not like my type. Expect गर्नु भएको छ हैन? तपाईको लाइफ पार्टनर कस्तो होस् भन्ने. अब यति सुनिसकेपछि मैले मेरो एक्सपेक्टेसन तपाईलाई भन्नुमा मेरो आफ्नो क्रेडिबिलिटी कति होला भनेर मैले सोच्नु पर्छ अब. No, dear. It means you are not assertive because you can't convey your ideas clearly. Okay, you are afraid. Means you are confidentless, man. Okay.
अनि यो बिजनेसम्यान तपाईँ कसरी डिलिङ गर्नुहुन्छ यार? तपाईँलाई मार्केटमा कसरी पत्ताउँछन् मान्छेले? डिलिङ यसरी हुँदैन त। हामी बोल्यौँ भने नि मेरो एउटा प्रोडक्ट मार्केटमा सुन्नुहोस् एउटा we follow practicality. लिसन Not like you. बिजनेसम्यानले नि हाउ टु लन्च There must be the sense of speaking. There must be the scripture of speaking. There are some disciplines of speaking. There are some discipline. Yes. Yes, I am in संसार discipline में चल रहा है. Mind it. मैले नि If you have. म पनि त डिसिप्लिनमै छु के गरिरहेको छु. Okay. The meaning of discipline must be changed for you, I guess. Excuse me. Yeah. Listen, You must be excused. तपाईले नि एउटा केटी मान्छे बोल्यो भन्दैमा No. लिसन उसले आफ्नो आइडिया यसरी कन्भे गर्यो भन्दैमा म डिसिप्लिन लेस You have idea? Do you have any idea? I really wonder. You have any idea? Idea present यसरी गर्छ मान्छेले? कसरी प्रेजेन्ट गर्छन् त? मैले त्यही त सोधिरहेको छु हैन? तपाईको यो आर्ट अफ Do डिलिङ no, please. Art of living, तपाईको art of सिचुएसनलाई that's very different thing. सक्ने लिसन सिचुएसनलाई डिलिङ गर्न सक्ने क्यापेसिटी छैन त. यु आर नट केपेबल. It's not you to tell me that. It's me. How am I handling my situations, my ideas, my things, my everything? Change No. the way. No. You've been handling है त्यो चाहिँ भक्क छैन के? I never. The way I am, I will be, and I will die with this ego and whatever you call it, this attitude, this conservatism, this so-called conservatism. Listen, it's better you go to home. No, I go my home. Tell to your mother, father को हुनुहुन्छ arrange marriage गर्न हेर्नुस् अब. I will do. You are matured enough. It's not. I'm not. हेर रामे यसरी केटी पाउँदैन तिमीले बुझ्यौ? अनि कुरा गर्दा गर्दैमा हैन अब रामले चाहिँ आफूलाई ओभर स्मार्ट सोच्नुहुन्छ हैन? अनि तर मलाई चाहिँ राम चाहिँ एकदम कन्जर्भेटिभ लाग्छ के. फेरि म अलिकति बोल्डै छु हैन? मलाई ह्यान्डल गर्न गाह्रै छ मान्छेलाई. म अलिकति वाइज पनि छु, म ओपन माइन्डेड छु. तर राम चाहिँ जति जे भए पनि कन्जर्भेटिभ नै हुनुहुन्छ के. मैले कन्जर्भेटिभ हुनुहुन्छ मात्र भनेको थिएँ हजुर के अरे रामलाई चाहिँ यो कुरा पच्दै पचेन के. किनभने यो कुरा रियलिस्टिक थियो नि त. उहाँले पचाउनै सक्नु भएन. त्यो हो के ऱ्यापरको क्वालिटी हैन? रियलिस्टिक कुराले हान्छ मान्छेलाई चित्तै बुझ्दैन के. म के जुन र तारै मात्रै भनौँ. ल रामजी जयरामजी के है तपाईँ अर्घाखाँची जाने एउटा अनपढ केटी तपाईँको बोलीले काउन्टरएक्ट गर्न नसक्ने केटीसँग बाबुआमालाई भन्ने चट्ट लाएर के लाग्छ तपाईले काउन्टरएक्ट गर्नुभयो? लिसन टु मी फर्स्ट. तपाईले चाहिँ मलाई काउन्टरएक्ट गर्नुभयो? लिसन टु मी. लागिरहेछ अझै पनि लागिरहेछ? सुन्नुस् साँच्चै के तपाईको कन्फिडेन्टको म दाग दिन्छु. अब म जस्तो कहाँ यस्तो ओपन ड्रेस लाउने हैन? तपाईले जस्तो ओपन ड्रेस डजन्ट मीन दैट यु आर ब्रोड गर्ल. यु हैव दिस यो चाहिँ ब्रोड हुनुपर्छ. ओपन क्लोथ्स अनि आधा आधा कपडा लाएर कोही मान्छे ब्रोड हुँदैन. द्याट्स नट द मिनिङ अफ कन्जर्भेसन है. तपाईँ हो अनि अर्घाखाँची जाने. नो यु डोन्ट हैव एनी इथिक्स टु डिबेट. इथिक्स पनि छैन तपाईसँग डिबेट गर्ने. नो यु डोन्ट हैव. मसँग त तपाईको कुरा गर्ने तपाईको लायकै छैन तपाई. अर्घाखाँची जाने मैले भनिरहेको छु भुल्ने हैन यो कुरा. अर्घाखाँची जाने बाबुआमालाई भन्ने गाउँको केटी उता धारापानी कता कताको केटी एकजना बोल्न नसक्ने हैन? तपाईको कुरालाई चाहिँ जे भनिन हस हजुर भन्ने केटीसँग बिहा गर्ने. तर माया चाहिँ गर्नुपर्छ है केटीलाई. माया चाहिँ गर्नुपर्छ. फेरि सम्मान चाहिँ गर्नु होला. आफू बिजनेसम्यान भनेर ठुल्ठुलो कुरा गरेर हुँदैन जिन्दगी चलाउनको लागि. कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ म बोल्ड पनि नचाहिने टाइपको बोल्ड लाग्यो अरे हैन? के गरौँ त म. उहाँले सोच्नु भयो होला साँझ यसो बुढो आउँदाखेरि ट्याक्क खानासाना पकाइदिने हैन? उतै अर्घाखाँचीतिरको एक शब्द बोल्न नसक्ने बुढाको अगाडि गाई भैँसी चराउने टाइपको सोच्नु भयो होला हैन? म त खानासाना पकाइदिने त्यस्तो छैन. म त मलाई त टेबलमा खाना चाहिन्छ. त्यही पनि निट एन्ड क्लिन. खाने काम हो मेरो. पकाउने टाइपको बुढी नखोज यहाँ. जाऊ तिम्रो गाउँतिर उतै एरेन्ज म्यारेज गर. केटीहरू खतरा छन् अहिलेको केटीहरू. तिमीलाई पाल्ने टाइपको छन् केटीहरू. कहाँको तिम्रो भाँडा माझेर बस्छन्, तिम्रो कपडा धोएर बस्छन्. हान्दै मैले नि तर्से. म सुन्दैछु यसको मतलब जे पनि तपाईँ नबग्नुहोस् हैन? तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्. तपाईँको कुरा कुनै पनि मेरो यहाँ मलाई छुनेवाला कुनै कुरै छैन. तपाईँ मेरो लेभलको मान्छे नै. नाउ यु क्यान लिभ. अब के अरे बिजनेसको स्पेलिङ आएन हजुरलाई हैन? अब तपाईँले मलाई के भन्नुभयो ठिकै छ हैन? जानुहोस् दाई हजुर जानुहोस्. म तपाईँलाई दाई भन्न आएँ. ल जानुहोस्.
तपाईँको त दाइ बन्नुभन्दा बरु इट्स फाइन फर्गेट इट सक्नु तपाईँ पर्यो नि, सक्नु पर्यो नि। नै कोही मान्छेले एउटा नट के भन्छ नि एउटा थाहा छ तपाईँलाई, नट एभ्री वान हेज गुड टेस्ट भन्छ नि। तपाईँ त्यही मान्छे हो क्या, तपाईँले कहाँ टेस्टै गरेको छैन मान्छेलाई, तपाईँले भेटेकै छैन यार। पैसा भने चाहिँ यता दुगुरेछ उता दुगुरेछ, तपाईँले म जस्तो मान्छे देखेकै छैन। फाल्तु कुरा गर्ने मान्छेले मसँग मेरो टेस्ट र मेरो कुराको कुरा गर्न कसरी सक्छ? तपाईँको कुराबाटै थाहा हुन्छ तपाईँ कुन लेभलको छोरी मान्छे हो, तपाईँले कसरी आफूलाई अपब्रिङ गरिराख्नु भएको छ। म कुन लेभलको यो त मैले तपाईँलाई भन्न सक्दिनँ, किनभने मलाई म जस्तो मान्छेले तपाईँलाई त्यसरी म एसेसिनेट गर्न मिल्दैन र म गर्दिनँ पनि। द्याट्स यो पोइन्ट। तपाईले जसरी गर्नुहुन्छ गरिसक्नु भएको छ, तर मलाई फरक पर्दैन। इट्स माई हाइजेनिक स्टाइल है। आइम नट अनहाइजेनिक लाइक यु। सो कोही अरू सोझो केटो कोही भेटेर कोही कन्टेन्ट नभएको बच्चाहरूलाई थर्काएर गरे होला, द्याट्स भेरी डिफरेन्ट। द्याट्स भेरी डिफरेन्ट। नगर्नु हेर्नुस्, यु डोन्ट हैव एनीथिङ। केडी मान्छे तपाईको अगाडि आएर कन्फिडेन्टली आफ्नो थट्सलाई प्रेजेन्ट गर्न सक्छ। यु हैव थट्स। म फेरि नै भन्दैछु, यु हैव एनी थट्स टु प्रेजेन्टेबल थट्स? भन्न मिल्दैन राम, हेर्नुस् तपाईसँग प्रेजेन्टेबल थट्सै छैन। पहिला गएर किताब पढ्नुस्, संसार बुझ्नुस्, त्यसपछि आएर बल्ल बल्ल गट्स डेभलप भयो भने मसँग आएर भन्ने कि तपाईसँग केही प्रेजेन्टेबल थट्स छ। सो रिजर्भड के म्यान। नो रिजर्भ ओ हो रिजर्भ यु सो रिजर्भड यार। रिजर्भ ओके। त्यसपछि उसले कुरा गर्दा तपाईँ डोमिनेटिङ रहेछ, तपाईँले चाहिँ अलिकति अरूलाई चाहिँ ग्रास्प गर्न खोज्ने रहेछ। हामी चाहिँ एउटा तरिकाले कसैलाई ग्रास्प गर्नु आफ्नो आइडियाले आफ्नो एउटा महत्त्वले गर्छौँ होइन। उसँग त त्यो पनि छैन। अब त्यो खासमा यो कुरासँग त उसको कुनै रिलेटिभिटी नै थिएन क्या, कुनै किसिमको उसको सम्बन्ध नै थिएन। अब यो कुरालाई लिएर खासमा त त्यो मान्छेको बारेमा म कुरा गर्नै चाहन्न, किनभने ऊ मेरो लेभलको मसँग बसेर डिबेट गर्न लेभलको मान्छे नै होइन। अब यस्तो मान्छेसँग बस्नुपर्छ भन्ने मलाई एक्सपेक्टेसन पनि थिएन। बट त्यो एउटा प्याटर्न अनुसार मलाई केही समय उससँग बिताउनै पर्ने भएको हुनाले आई जस्ट स्पेन्ड टाइम विथ हर। तर चाहिँ नि उसँगको टाइमले हुन त अब उसको पर्सनल्ली मलाई केही लिनु छैन, उसले जसरी जियोस् जसरी जे गरोस्। तर मसँग भेट्दाखेरि मेरो क्यारेक्टर असासिनेसन उसले गर्छ भने मलाई त त्यो मन पर्दैन, किनभने म त्यो टोलरेट पनि गर्न सक्दिनँ। किनभने इथिकल्ली हामी चाहिँ एउटा नैतिकतामा बाँधिएको मान्छे हौँ। ह्युमन भनेको के हो, एउटा नैतिकता छ नि, त्यसैले त ह्युमन भयो। उसँग त त्यो नेचरै छैन। तपाईँलाई सम्झेर होइन, तपाईँको चिचौलो रहेको जिउलाई देखेर मलाई एउटा कुरा याद आयो। सुन रामे, सुन रामे, बन्दुकको गोली र बोलेको बोली कहिले फर्केर आउँदैन। जन्मिँदै लिएर आएको हो यो एटिट्युड म तेरो लागि चेन्ज गर्न सक्दिनँ। त पाखेलाई पाउरोटी दालमा चोबेर मेरो पर्सनालिटीको के कुरा गर्छस् बे, ह्यान्डल गर्न सक्ने तेरो औकातै छैन है। डान्स पनि गर्छु म, काम पनि गर्छु, ऱ्याप पनि हान्छु म, एक्ट पनि गर्छु। रक्सी चुरोट तान्दिन्न म, धेरै भए छोडेको कहिले काहीँ छैन मैले ढाँटेको। खाली खुट्टा भिरको बाटो धेरै छु म हिँडेको। घर समाजले भन्छ मलाई यो केटी के विधि चम्केको। चुप लाग, भाँडा माझ, घर गरी खा, ठिकै हुन्थ्यो यस्तो छोरी नजन्मेको। भा छैन, मरे जे गरे नि गर, जहाँसुकै जा। हल्का जिद्दी छु, कुरा सुन्दिनँ म कसैको। यो सफलताको पछाडि सङ्घर्ष छ धेरै लुकेको। त जाँठालाई दुःख देखाइ के हुन्छ र बोलेको आगोमा मटितेल छर्कने त जस्ता धेरै देखेको छु म। बाल छैन हिँडिरहेको छु, हावाहुरी भन्दिनँ, चक्को घाम मुसलधारे पानी होस्या वसिना। तेरो ब्रान्डेड पर्फ्युम भन्दा पनि हजारौँ गुणा महँगो छ मेरो पसिना। माहौल एकदमै तातिँदै थियो होइन। एक अर्का हामी दुईजना खोइ के गर्न नमिले अब कि के नभयो होइन। अनि त्यस पछाडि मलाई ऱ्याप याद आइहाल्यो। फेरि ऱ्याप हानिदिएको, ओ माई गड, मान्छे त धुवा निस्क्यो ठाउँको ठाउँ। बस्नै मन गरेन है, सक्दै सकेन कि बस्नै सकेन। त्यो त्यति पावरफुल वर्डले त उसको त मुटु त मैले स्वाटै छेडिदिइहालेँ नि। अनि के बस्नु, बिचरा सासै फेर्न ढुकु ढुकु भएर त हिँडिहाल्यो। अब के भन्नु, अब गेट लस्ट, यु क्यान्ट ह्यान्डल वुमेन लाइक मी, बाई बाई। अनि उसको ऱ्याप एन्ड अल द्याटले मलाई एकदम ह्युमिलेट महसुस भइसकेको थियो। अनि त्यसपछि फर्मेट अनुसार मैले जति टाइम त्यहाँ खर्च गर्नुपर्ने थियो मैले गरिसकेको थिएँ। त्यसैले मलाई त्यहाँ बसिराख्नु र त्यो एसासिनेसन लिइराख्नु मलाई कुनै अर्थ लागेन, किनभने गुलाई चलायो मुखैभरि छिटा। किनभने मलाई त्यो उसँग डिबेट गरेर आफूलाई तल पार्नु मलाई थिएन। त्यसैले चाहिँ त्यो कुरालाई अभोइड गर्नु नै बेस्ट थियो होइन। कुनै मूर्खको मुख लाग्नुभन्दा अभोइड गर्नु नै बेस्ट हुन्छ भनेर कुनै विद्वानले भनेको थियो। अर्को कुरा
इट ह्याड ह्यापन्ड विथ मी बट इट वाज एन एक्सपिरियन्स मलाई अब तिता मिठा हरेक एक्सपिरियन्स हुन्छ जीवनमा र अब अर्को कुरा त्यसलाई नै समातेर बस्न त मसँग फुर्सद पनि छैन आई हेभ ग्रेट थिङ्स टु डु अनि धेरै कुराहरू गर्नु छ तर चाहिँ नि द इन्सिडेन्ट द्याट ह्याड त्यो चाहिँ नि साँच्चीकै यस्तो पनि हुन्छ मान्छेसँग यस्तो पनि मान्छे हुन्छ भनेर चाहिँ मलाई चाहिँ अहिलेसम्म लाग्छ किनभने एउटा अनादर गर्ने एउटा मान्छेलाई एउटालाई रोस्ट गर्ने एउटालाई ह्युमिलिएट गर्ने अनादर गर्ने पनि एउटा लिमिट हुन्छ मलाई चाहिँ मान्छेको एकदम माया लाग्यो किनभने पछाडि माया लाग्दो के तर बानी बेहोरा चाहिँ दुध चोरेको बिरालोको जस्तो यसो किचन गएर कुँडे हेऱ्यो भने त रट्ठी लिएर पुरा गाउने भोरि डुगुराउँ जस्तो फेरि के ठिकै छ मान्छे जस्तो फरक फरक मान्छे हुन्छ डिल गर्न सक्नुपर्ने हुन्छ है तर बिचरा डिलै गर्न नसक्ने अब यस्ता फेक भनौँ कि अब एउटा डिलै गर्न नसक्ने बिजनेसम्यानले अब के गर्नु मेरो लागि जयरामजी उहाँको पर्सनल लाइफसँग केही लिनदेन छैन मलाई उहाँको आफ्नो व्यक्तित्व छ उहाँले त्यसरी जिन पाउने उहाँको अधिकार छ तर चाहिँ नि मसँग आएर मेरो पर्सनल कुरामा चाहिँ इन्टरफेयर गरेको हुनाले मलाई चाहिँ त्यति चित्त बुझेको होइन र अर्को कुरा उहाँसँग मेरो खासै के अब केही लिनदेन हुनेवाला छैन किनभने यस्तो मान्छेहरूसँग हामीले सधैँ एकदम डिस्टेन्स चाहिँ मेन्टेन गरेर राख्छौँ किनभने हामीलाई आफ्नो कामबाट आफ्नो फोकसबाट हिन्डरेन्स हामीलाई त्यति चाहिँदैन